नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हौँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ धेरै महत्त्वपूर्ण छ तपाईँ हामी सबैले सपना देखिरहेका हुन्छौँ वास्तवमा जीवनकालमा एक न एक पटक कुनै न कुनै बेला सपना हामीले देख्नै पर्ने हुन्छ कसैले छिटै सपना देखिसक्नु भएको छ कसैले हामी ढिलै भए पनि जीवनकालमा सपना देख्नै पर्ने हुन्छ हरेक सपनाले मानिसमा जीवनमा केही न केही चाहिँ एउटा सङ्केत दिइरहेको हुन्छ सपना विशेष गरेर सङ्केतको रूपमा आउने एउटा चिज हो, हो। आज म तपाईँको माझमा सपनामा सर्प देख्नुभयो सर्पको फल के हुन्छ बढी धेरै मान्छेहरूले सपनामा सर्प नागहरू देख्नुहुन्छ त्यस कारण सपनामा सर्प नाग देख्नुको फल के हुन्छ महत्त्वपूर्ण जानकारी आज यो रहेको छ अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान लिन सक्नुहुन्छ त्यसकारण हाम्रो ज्योतिष टेलिभिजन युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला है अब म मा यहाँहरूको माझमा सुरु गर्छु सपना सर्प सम्बन्धीको सम्पूर्ण जानकारीहरू सबभन्दा पहिलो कुरा त म यहाँको सुत्ने सिरानको बारेमा अलिकति कुरा गरिहाल्छु तपाईँ जहिले पनि पूर्व सिरान गरेर सुत्नुहोला कहिलेकाहीँ हाम्रो सिरान बिग्रिएर पनि सपना आइरहेको हुनसक्छ तपाईँ पूर्व सिरान गरेर सुत्नुहोला यदि विवाहित जोडी हुनुहुन्छ भने दक्षिण सिरान गरेर पनि सुत्न सकिन्छ र तपाईँ कहिलेकाहीँ पाहुना भएर जानुहुन्छ भने पश्चिम सिरान गरेर पनि सुत्न सकिन्छ तर जिन्दगीमा भुलेर पनि झुकेर पनि उत्तर सिरानमा कहीँ पनि सुत्नु हुँदैन कहिल्यै पनि सुत्नु हुँदैन उत्तर सिरान भनेको मरेको मान्छे सुत्ने हो त्यस कारण उत्तर सिरान गरेर जिन्दगीमा नसुत्नु होला उत्तर सिरान गरेर सुत्नु सुत्नुभयो भने अटोमेटिक सपनाहरू तपाईँको बिग्रिन्छ तपाईँको ब्लड सर्कुलेसनमा पनि समस्या रहन्छ यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ अब म ढिलाइ नगरीकन सपनामा सर्प देखिनुको महत्त्व अर्थ र कस्तो कस्तो अवस्थामा सपनामा सर्प देखियो भने के के फलहरू प्राप्त रहन्छ यो जानकारी तपाईँको माझमा देख्छु है त यदि सपनामा तपाईँले सर्प देख्नुहुन्छ भने कहिलेकाहीँ तपाईँलाई कालसर्पयोग कतिपय ज्योतिष शास्त्रमा ज्योतिषशास्त्रमा कालसर्पयोगका कुराहरू पनि आइरहेका छन् तपाईँलाई कहिलेकाहीँ कालसर्पयोग परे परेको हुनसक्छ यसलाई नागदोष भनिन्छ त्यस कारण शास्त्रमा हामी नागदोष पनि भनेर चिन्छौँ यो कालसर्पयोग परेको अथवा नागदोष ना परेको छ भने परे यस्ता व्यक्तिहरूलाई पनि सपनामा सर्प र नागहरू देखिन सक्छ त्यस कारण यहाँले नजिकको ज्योतिष वा ब्राह्मणसँग सम्पर्क गरेर तपाईँको चिना कुण्डलीमा कालसर्प योग छ कि नागदोषहरू परिरहेछ कि यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ त्यसै गरी तपाईँले अब सपनामा तपाईँ सपनामा सर्प उडेको देख्नुभयो है भने त्यो एकदमै राम्रो हुन्छ सपनामा सर्प उडेको देख्ने कतिपयले भन्नुहुन्छ गुरु ल सपनामा आज चाहिँ सर्प उडेको देखियो यसको फल के हुन्छ भन्नुहुन्छ यसको लागि शुभ फल हुन्छ यदि सपनामा सर्प उडेको तपाईँले देख्नुभयो भने शुभ फल यदि सपनामा सर्प तपाईँले खसेको देख्नुभयो भने यसको चाहिँ नराम्रो फल हुन्छ ओडेको देख्नुभयो भने कार्यमा सफलता रहने भए सोचेका मनका कुराहरू सब पुरा रहने भए तर खसेको देख्नुभयो भने तपाईँको कार्य असफलता रहने भए सोचेका कामहरू बन्ने भएनन् यसले केही न केही तपाईँलाई समस्याहरू ल्याउने भए त्यस यो तपाईँले सपना अनुसार चाहिँ फलहरू प्राप्त गर्नुहुन्छ है विशेष ख्याल गर्नुहोला त्यसै गरी तपाईँको ठुल्ठुला पाहाडहरूमा स सर्पहरू चढिरहेको देख्नुभयो भने अवश्य तपाईँले चाहिँ यो राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ सफलता रहन्छ पहाड सर्पहरू पहाड चढिरहेका छन् रुखमा चढिरहेका छन् भने यो शुभ फल तपाईँको कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ यो शुभ फल प्राप्त रहने सपनाको रूपमा मानिन्छ त्यसै गरी तपाईँको चाहिँ यदि पहाडबाट सर्पहरू झरेको रुखबाट सर्पहरू झरेको देख्नु भएको छ भने तपाईँ कुनै पनि कार्यमा असफल प्राप्त गर्नुहुन्छ सफलता मुद्दा मामिलाको क्षेत्र छ भने त्यसमा मुद्दाहरू हाल्ने अनि परीक्षा इक्जामहरू केही दिनुहुन्छ भने त्यसमा फेल हुने कुनै कामहरू सोच्नु भएको थियो भने त्यो सोचेको कामहरू असफल भइदिने हुन्छ त्यस कारण तपाईँको पाहाड चढ्नु रुख चढ्नु त्यस्तो खालको सर्पहरू तपाईँ सपनामा देख्नुभयो भने यो सपनाको शुभफल रहने भयो अब अर्को रह्यो सपनामा तपाईँले रातो वा सेतो हरियो किसिमको सर्पहरू देख्नुभयो भने यो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ त्यस कारण सपनामा हरियो सेतो रातो यस्तो खालको सर्पहरू तपाईँले देख्नु शुभ तपाईँको कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ सोचेका मनका कुराहरू योजना हुन्छन् तर यद्यपि सपनामा तपाईँले कालो सर्प देख्नुभयो भने यो चाहिँ नराम्रो सपनाको फलमा हुन्छ सपनामा कालो सर्प देख्नु भनेको नराम्रो मानिन्छ यो नकारात्मक किसिमको मानिन्छ त्यस कालो सर्प सपनामा नराम्रो हुन्छ त्यसै गरी सपनामा तपाईँलाई सर्पले टोकेको देख्नुभयो भने समस्या हुन्छ यो नराम्रो भयो यसमा तपाईँको सेतो सर्प रातो सर्प शार्पा, पहेँलो सर्पले टोक्यो भने त्यति नराम्रो हुँदैन तर कालो सर्पले तपाईँलाई टोकियो सपना भने नराम्रो हुन्छ यसको फल नराम्रो पाउनुहुन्छ त्यस कारण तपाईँ कालो सर्पबाट होसियार होला तपाईँ घर घरपर कहिलेकाहीँ आएका सर्पहरू छिर्के छिर्के सेता राता खालका छन् भने होला कालो सर्प हो भने अलिक खतरा हुन्छ यस्तो सर्पबाट सावधानी रहनु होला तर जीवनकालमा सर्प कुनै पनि मार्नु हुँदैन यदि यो पृथ्वी लोकमा सर्पहरू नष्ट भयो भने हामी सर्जीव प्राणीहरू बस्न सक्दैनौँ वायुमण्डलमा भएको नकारात्मक विषालु चिजहरू सर्पले खाने गर्छ यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा मैले राखेँ है त राखे त्यसै गरी तपाईँले सपनामा सर्प तपाईँले मार्नुभयो भने यो राम्रो हुन्छ सपनामा तपाईँले सर्पसँग लड्नुभयो सर्पलाई स्याट्टी मारिदिनु भयो कालो सर्पलाई मार्नुभयो भने यो राम्रो भयो तर चाहिँ सगर सेतो रातो यस्तो सर्पलाई नमार्नु नै राम्रो हुन्छ कालो रातो सेतो कालो रातो कालो सर्प नराम्रो रातो सेतो पहेलो यस्ता सर्पहरू चाहिँ राम्रो हुन्छन् चा। यिनी देवताको सर्पहरू भनेर भनिन्छ है यो महत्त्वपूर्ण रह्यो विशेष गरेर सर्प भनेको शिवजीको हड्डीको रूपमा पनि बुझिन्छ शिवजीको गहनाको रूपमा पनि मानि मानिन्छ भगवान् विष्णुको सयाको रूपमा पनि मानिन्छ त्यसकारण यो सर्प भन्ने चिज तपाईँले नराम्रो हो भन्ने नसोच्नु होला सर्प एकदमै नाग यो हरेकको चाहिँ सपनामा प्राय आइरहने सपना पनि हो धेरैलाई यो मिल्दोजुल्दो पनि हुन्छ त्यसकारण भगवान् शिवको हड्डी भगवान् विष्णुको सयाको रूपमा चाहिँ हामी सर्प नागलाई लिन ना सक्छौँ त्यसकारण यो कालसर्पयोग योग पऱ्यो भन्दैमा सपनामा सर्प आयो भन्दैमा त्यति चिन्ता लिनुपर्ने अवस्था छैन यो राम्रो हो यदि सपनामा छ त्यसै गरी सपनामा तपाईँले चाहिँ सर्पलाई समात्नुभयो भने तपाईँको यो राम्रो मानिन्छ सप सपनामा सर्प समाप्नु भनेको तपाईँले विजय प्राप्त गर्नु हो यो शुभ फल किसिमको सपना हो त्यसै गरी सपनामा तपाईँले चाहिँ कालो कालो सर्पहरू देख्नुभयो भने नराम्रो यो सपना रहने भयो अनि सपनामा तपाईँको सर्पलाई खेद्नु भयो तपाईँले भने यो सफलता भयो तर सपनामा तपाईँलाई सर्पले लखेट्यो भने चाहिँ नराम्रो हुन्छ त्यस कारण सपना देख्नुहुन्छ सपनामा तपाईँले सर्पलाई लखेट्नु भनेको शुभ तर सपनामा तपाईँलाई सर्वले लखेटिराख्यो भने यो नराम्रो मानिन्छ त्यसै गरी तपाईँले मन्दिरहरूमा शिवको मन्दिरहरूमा कुनै पनि मठ मन्दिरहरूमा चाहिँ प्रायः शिवको मन्दिरहरूमा सर्प देख्नुभयो भने राम्रो मानिन्छ त्यस कारण मन्दिरमा सर्प देख्नु भनेको तपाईँको लागि शुभफल प्राप्त गर्नु भनेर विशेष गरेर बुझिन्छ सपनामा तपाईँले सर्प मरेको देख्नुभयो भने यो नराम्रो हुन्छ त्यस सपनामा मरेको सर्प देख्नु राम्रो हुँदैन तर यद्यपि तपाईँले चाहिँ विशेष गरेर सपनामा रातो सेतो सर्प पनि नमार्नु राम्रो हुन्छ सपनामा कालो सर्प मार्नु राम्रो मानिन्छ त्यसै गरी सर्पको तपाईँको चाहिँ दाँत देख्नुभयो भने पनि तपाईँको यसले हानि हुन्छ केही न केही समस्या चोटपट दुर्घटनाको योगहरू बिरामी पर्ने हुन्छ त्यस सपनामा दाँत देख्नु तपाईँको लागि राम्रो र उपयुक्त मानिँदैन यो चाहिँ बिरामी पर्ने हानि नोक्सानी हुने बुझिन्छ यो तपाईँले विशेष गरेर ख्याल गरेर बुझ्नुपर्ने कुरा रहेको छ यदि तपाईँको सपनामा चाहिँ सेतो सर्प तपाईँले मार्नुभयो भने नराम्रो हुन्छ रातो सर्पहरू मार्नुभयो भने नराम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ अर्को महत्त्वपूर्ण कुरा रहेको छ सपनामा यो पन्ध्र सोह्र वर्ष बिस वर्षभन्दा मुनिका बच्चाहरूले यदि सपनामा चाहिँ सर्पनागहरू तपाईँ युवा अवस्थाका मान्छेहरू तपाईँको युवा भन्नाले पनि बिस वर्ष बाल्य अवस्था भनौँ यो समयमा तपाईँको चाहिँ बिस वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ सपनामा सर्प देख्नुहुन्छ अविवाहितहरूले देख्नुहुन्छ भने यो फेरि प्रेमको प्रतीकको रूपमा मानिन्छ अरे त्यस कारण जसले सानो बालबालिकाहरूले सपनामा सर्प देख्छन् त्यस्ताको यहुन इच्छाहरू वृद्धि रहने यहुन चाहनाहरू वृद्धि रहने प्रेम प्रसङ्गहरू अगाडि बढ्ने प्रेमतिर जागरुक हुन हुने यस्तो हुन्छ भनेर शास्त्रमा भनिएको छ त्यसकारण यसले चाहिँ सपना आमा, बाल मा साना बालबालिकाहरूले पन्ध्र सोह्र वर्षको उमेरमा देखिएका सपना यौन इच्छा बढ्ने भनेर पनि भनिएको छ त्यस कारण विवाह गरेकाले तपाईँको सपना देख्नुभयो भने चाहिँ अलि समस्या हुन्छ तपाईँ विवाहित हुनुहुन्छ भने विवाहित मान्छेले सपनामा सर्प देख्नु चाहिँ मा समस्याकारक मानिन्छ त्यस कारण समग्रमा हामीले के बुझौँ भने रातो सेतो पहिलो सर्पहरू चाहिँ राम्रो हुने र कालो सर्प नराम्रो हुने सर्पलाई चाहिँ हामीले लखेट्यौँ सर्प सर्पलाई हामीले विजय गऱ्यौँ भने सफलता रहने यदि सर्पले हामीलाई लखेट्यो भने नराम्रो रहने भन्ने कुरा हामीले तपाईँको माझमा जानकारी दियौँ त्यस कारण यो सर्प सम्बन्धी तपाईँले देखेका सपनाहरू के कस्ता खालका सपनाहरू तपाईँले देख्नुभयो त्यो अनुसारको तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ हामी यस्तै सर्प नाग सम्बन्धीका सपनाहरूको बारेमा फेरि फेरि तपाईँकोहरूको माझमा जानकारी लिएर आउनेछौँ आजको यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् नजिकै रहेको बेलमा क्लिक गर्नुहोला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई भने यतिन जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवपोटागे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् नमस्ते जय